दर्शक बिन आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 20 दिन पार गर्दैछ। आज 20 दिनसम्म आइपुग्दा कति गरज कलेक्सन गर्न सफल भयो अनि 5 करोडको बजेटमा निर्माण हुन लागेको फिल्म पिताम्बरको वर्कसपमा जोडिए सौगात र प्रदीप। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 20 दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मेरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल, खगबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले 20 दिनसम्म आइपुग्दा पनि हलहरूमा राम्रै सोच पाएको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मले दर्शकहरूबाट एकदमै राम्रो साथ पाइरहेको छ। यसै कारण चलचित्र घर ज्वाइँले बक्स अफिसमा 51 दिन मनाउने देखिएको छ। फिल्मले नेपाली बजारमा मात्र नभई विदेशी बजारमा पनि राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमका अनुसार फिल्मले 2 हप्तामा 4,63,00,000 गरज कलेक्सन गरेको जानकारी दिएका थिए र फिल्मले 2 हप्तामै आफ्नो लगानी सुरक्षित गरेर केही नाफा पनि कमाइसकेको थियो र अहिले नाफामा चलिरहेको छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा 20 दिन पार गर्दैछ। आज 20 दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ। ती हलहरूमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ र आज नाइट शोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25-30% देखिने देखिएको छ। यसै कारणले आज 20 दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 5-8 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र घर ज्वाइँले हिजो 19 दिनसम्म आइपुग्दा लगभग 5,10,00,000 हाराहारीको गरज कलेक्सन गरेको छ र चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र यो फिल्मले अहिले जुन खालको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 5,50,60,00,000 हाराहारीसम्म गर्ने देखिएको छ। त्यस्तै चलचित्र पिताम्बरको वर्कसपमा सौगात र प्रदीप एकसाथ देखेका छन्। गत हप्ता मात्र फिल्म एक्टरको छायाङ्कन सकाएका अभिनेता प्रदीप खड्का अब अर्को फिल्म पिताम्बरको तयारीमा जुटेका छन्। केही दिनदेखि थापागाउँ स्थित कान्तिपुर फिल्म एकेडेमीमा भइरहेको वर्कसपमा उनले निर्देशक सहितको टिमसँग स्क्रिप्ट र चलचित्र निर्माणको विषयमा छलफल गरिरहेका छन्। वर्कसपमा उनी सहित सौगात मल्ल, अनुविक्रम लगायतका पनि सहभागी छन्। यो फिल्मको पहिलो चरणको छायाङ्कन गत वर्ष नै नवलपरासीमा गरिएको थियो जसमा प्रदीप र सौगातको दृश्य थिएन। आगामी भदौबाट सुरु हुन लागेको दोस्रो चरणको छायाङ्कनमा भने उनीहरूकै दृश्य बढी छ। एक्सन जनरामा बन्न लागेको फिल्ममा आचल शर्मा, प्रमोद अग्रहरी, दिव्य देव, सुरक्षा पन्त, कामेश्वर चौरासिया, गौरव विष्ट, विशाल पहाडीको पनि अभिनय रहनेछ। पिताम्बरमा कृषा चौलगाईले निर्देशन गर्ने जिम्मा सम्हालेकी छन्। निर्देशकको हिसाबले उनको यो दोस्रो फिल्म हो। यसअघि उनले ऐचो पैचोबाट निर्देशकमा डेब्यू गरेकी थिइन्। पिताम्बरलाई उनी आफ्नो ड्रिम प्रोजेक्ट बताउँछिन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने फिल्मको निर्माता विशाल चौलगाई हुन्। प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्म 5 करोडको बजेटमा बन्नेछ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइटमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।